मेरो कविताको शीर्षक रहर भिजेको मौसम। यो कविता कोरोना भाइरसका कारण विश्व आक्रान्त भइरहेको समयमा बेलबारी नगरपालिकामा पनि त्यो खालको त्रास रहेन भन्न सकिन्न। हामी पनि त्यसबाट अछुत हुन सकेनौँ। यही सन्दर्भमा इन्डियाबाट 13 दिनसम्म लगातार पैदल हिँडेर एकजना हाम्रो नगरवासी नगरपालिकाभित्र प्रवेश गर्नुभयो। जब उहाँ आफ्नो गृह प्रवेश गर्नुभयो त्यसबेला उहाँले आफ्नो घर आइपुग्दा घरभित्र प्रवेश पाउनु भएन। उहाँलाई चाहिँ घर परिवार लगायत स्थानीयहरूले चाहिँ कोरोनाको आशंकाले घरमा प्रवेश गर्न दिनु भएन। गाउँमा सुरक्षित ढङ्गले उहाँ बस्न पाउनु भएन। उहाँलाई छुट्टै बस्नको लागि सानो घर बनाइदिने निधो गर्नुभयो। त्यसपछि एउटा ठुलो कोलाहल मचियो गाउँमा। यो कुराले मलाई विक्षिप्त बनायो। त्यसपछि मैले यसको सहजीकरण एउटा जनप्रतिनिधिले पक्कै पनि गर्नुपर्छ भन्ने मान्यतासहित उहाँलाई छुट्टै घर बनाइदिने होइन, उहाँलाई छुट्टै आवासको व्यवस्था गर्ने होइन, एउटा मान्छे अब 13 दिनसम्म लगातार इन्डियाबाट पैदल हिँडेर आएको छ। भोकै तिर्खै थकान यस्ता कुराहरूले पनि उहाँ चाहिँ थाकेको, एउटा बिरामी हुनु स्वाभाविक हो, तर उहाँ बिरामी पनि हुनुहुन्थ्यो। उहाँ एकदमै सकुशल हुनुहुन्थ्यो। उहाँ हट्टाकट्टा हुनुहुन्थ्यो। कुनै रोगको सङ्केतै थिएन। तर भोलि के सङ्क्रमण गाउँमा फैलिहाल्छ कि भनेर गाउँ समाजमा त्यो खालको त्रास भयो, त्यो खालको कोलाहल भयो। त्यसपछि उहाँलाई छुट्टै आवास, छुट्टै बस्ने ठाउँ होइन, बरु एउटा मानवताको हिसाबले उहाँलाई घरकै छुट्टै कोठामा सुरक्षित राखौँ, उहाँलाई खाना दिने थाल बटुकाहरू छुट्टै राखौँ, बरु उहाँलाई त्यो गर्यो भने हाम्रो व्यवहारले उहाँ थप बिरामी हुनुहुन्छ भनेर हामीले नै सहजीकरण गरेर उहाँलाई केही समय छुट्टै बस्ने निधो गर्दा गर्दै उहाँलाई हामीले टाढीको प्रदेश स्तरीय क्वारेन्टाइनमा लगेका थियौँ। त्यही ठ्याक्कै त्यही कविताको चित्र चाहिँ, त्यही यथार्थको चित्र चाहिँ यो कवितामा मैले लेख्ने कोसिस गरेको छु। कविताको शीर्षक रहर भिजेको मौसम। घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भएँ। घर सम्झेर आएको थिएँ, घरभित्रै बेघर भएँ। सपना खोज्दै मुगलान पुगेको म, सपना खोज्दै मुगलान पुगेको म। पसिनासँग एउटा सानो छानो साटेँ, 2 गज जस्तो करेसाबारी जोडेँ। भर्खरै स्कुल जान थालेको छोरालाई सानो झोलामा अट्ने अलिकति रहर किन्दै थिएँ। मानौ बल्ल जीवनको लय मिलाउँदैछु म, मानौ बल्ल जीवनको लय मिलाउँदैछु म। आधीले घरभन्दा धेरै मन बगाउँदो रहेछ, आधीले घरभन्दा धेरै मन बगाउँदो रहेछ। आज 10 वर्षपछि अचानक हुरीले रुखबाट झरेको पात झैँ, अचानक हुरीले रुखबाट झरेको पात झैँ जीवनमा अनौठो आधी आयो। नरोकिने गरी मुटु ढक ढक बनायो। बाँच्ने रहर जिउँदै बोकेर 10 वर्षपछि कहिल्यै नफर्किने गरी मैले मुगलान छोडेँ। धेरै जसो आशाहरू त उतै मरिसकेका थिए, धेरै जसो आशाहरू त उतै मरिसकेका थिए। रातको बरफ जसरी बिलाएर बग्दै बग्दै जाँदा पनि तरल मनले ओह्रालोमा घरै सम्झेको थिएँ। थोपा थोपाभित्र पीडा बग्दै थिएँ, थोपा थोपाभित्र पीडा बग्दै थिएँ। सपनाहरू थोरै मात्र बचेका थिए, सपनाहरू थोरै मात्र बचेका थिए। रङहरू उडे पनि विश्वासका मसिना जुइनाहरू बचाएर आइपुगेको हुँ बल्ल तल्ल घरसम्म म। अक्सर हिँड्ने बेलाको साहित भन्छन्, अक्सर हिँड्ने बेलाको साहित भन्छन्। म हिँडेको दिन कुनै कौवाले अपमानको सन्देश बोलेन। अक्सर हिँड्ने बेलाको साहित भन्छन्, म हिँडेको दिन कुनै कौवाले अपमानको सन्देश बोलेन। लामो बाटो तिरस्कारको कुनै सङ्गीत बजेन। बाटोमा खाली गाग्रो पानी बोक्ने कुनै पँधेर्नी भेटिन। चुपचाप रेलका लिगहरू, सुनसान एक्लो सडक, सडकमाथि गन्तव्य सम्झेर सप्तकोशी झैँ सुसाइरहेको एक्लो बटुवा। आफैले भोगेको दुःखको कथा जस्तै लामो बाटो, लगभग 13 दिन भोकै पैदल हिँडेर आइपुगेको हुँ मोटर गुड्ने बाटो हिँडेर, आफ्नै पसिना र माटो मुछेर बनाएको कच्ची घरसम्म। भोक लाग्दा एक पेट खान नपाए पनि, भोक लाग्दा एक पेट खान नपाए पनि
तिर्खाले घाँटी सुक्दा एक घुटको पानी नभेटे पनि थकानले शरीर गलिसक्दा त्रासले मन जलिसक्दा समेत निर्दयी सिकारीले लखेटेको चरा झैँ महामारीले खेदिएर जीव जोगाउनै भनेर घिस्रँदै आइपुगेको हुँ तिम्रो प्रेम सम्झेर यहाँसम्म। आफ्ना सम्झेर आएको थिएँ यहाँसम्म आफ्नैहरूबाट पराई भएँ। आफ्ना सम्झेर आएको थिएँ यहाँसम्म आफ्नैहरूबाट पराई भएँ। घर सम्झेर आएको थिएँ घरभित्रै बेघर भएँ। घर सम्झेर आएको थिएँ घरभित्रै बेघर भएँ। आमा बा भन्दै प्रेम र आशीर्वादको हात सम्झेर आएँ। आमा बा भन्दै प्रेम र आशीर्वादको हात सम्झेर आएँ। दौतरीहरू सम्झेर आएको थिएँ छहारी दिने चौतारी भन्लान् भनेर न आशीर्वादको हात पाएँ न पाएँ दौतरीको चौतारी। यहाँ आएपछि त नामुद अपराधी जस्तो अपमान पो पाएँ। म निरपराध मान्छे वर्षौं पछि कति धेरै खुसीहरू बोकेर घर आइपुगेको हुँ। म निरपराध मान्छे वर्षौं पछि कति धेरै खुसी बोकेर आइपुगेको हुँ। तर निरस बगर बाँचे बिना झरी रहर ओताउने छानो चुहिएर एक्लै घरभन्दा पर थुत्रो याक्साभित्र खुल्ला आकाश ओढेर बसेँ। आधा जलिसकेको वर्तमान ओछ्याएर तन्द्रा बाँचे। समाजको सुक्खा कठोर निगरानीभित्र पटक पटक स्पष्टीकरण दिँदै आफ्नै पखेटाहरू धिक्कारिरहेँ। लाग्छ म टेबलमाथि कसैले राखेको रङ्गीन पेपरवेट हुँ। थुप्रै उपयोगी फाइलहरूको सुरक्षा गर्नु छ मैले। तपाईलाई थाहै छैन होला, तपाईलाई थाहा छैन होला यो बेला तपाईँ मसँग डराउनुहुन्छ। तपाईलाई थाहा छैन होला यो बेला तपाईँ मसँग डराउनुहुन्छ। म तपाईसँग डराउँछु। कृपया यस बेला मलाई परैबाट अलिकति प्रेम र विश्वास दिनुहोस्। म भित्र आफैभन्दा अग्लो विश्वास बाँचिरहेको छ। सत्य हो म सन्चो र निरोगी मान्छे। अचेल तपाईको मधुरो व्यवहारले मात्र बिरामी जस्तो देखिएको हुँ। धन्यवाद। मेरो अर्को कविताको शीर्षक एउटा परदेशीलाई सम्झेर। एउटा परदेशीलाई सम्झेर। यो कविता केही वर्ष अगाडि मेरो घरमा दाजुभाइहरू परदेश बस्नुहुन्थ्यो। त्यो बेला जब दसैँ तिहारहरू महत्त्वपूर्ण चाडपर्वहरू आउँथे आमा बुवा अत्यन्तै धेरै पीडा महसुस गर्नुहुन्थ्यो। हामी छोराछोरीको अगाडि आँसु छलेर रुनुहुन्थ्यो। दसैँ खल्लो भयो, सबैजना उपस्थित नभएको दसैँ कहिलेसम्म होला भनेर आमा बुवा एकदमै तनाव मानिरहनुहुन्थ्यो। घरदेश बाहिर परदेशमा बस्ने दाजुभाइहरूलाई सम्झेर मैले त्यही सन्दर्भलाई कविताको रूपमा लेखेको छु। कविताको शीर्षक एउटा परदेशीलाई सम्झेर। प्रभातले सबको खोल्न नभ्याउँदै, प्रभातले सबको खोल्न नभ्याउँदै, दुई चार धर्का मिरमिरे भुइँमा खस्न नपाउँदै गर्भिणी क्षितिजहरू चिसो घाम कोरल्छन्। प्रभातले सबको खोल्न नभ्याउँदै, दुई चार धर्का मिरमिरे भुइँमा खस्न नपाउँदै गर्भिणी क्षितिजहरू चिसो घाम कोरल्छन्। लखेटिएर पल्लो भूखण्ड पुग्छन् अपाङ्ग शरणार्थी सपनाहरू। लखेटिएर पल्लो भूखण्ड पुग्छन् अपाङ्ग शरणार्थी सपनाहरू। घामसँगै ओहोर दोहोर गर्ने दिनहरू, घामसँगै ओहोर दोहोर गर्ने दिनहरू, त्यो जुनको बलेसी झ्याल ढोक्का छलेर चिहाउने हावाका झोक्काहरू, मौसमका बहार पिठ्यौँभरि थकाइ थाप्ने चौतारी, फुर्सदका कल्पना फुलको महक, पालममा तमुल स्वर, खर्कको सेलो, बेठीको सुरम्य, उत्ताउला रत्तेउलीहरू, मारुनी हाकपारे, बालन र च्याब्रुङ, दसैँको मालसिरी, तिहारको सयपत्री, मखमली मेला, देउसी र भैली, चासोक र तङ्नामको नूतनता, बक्रिदको अङ्गालो, सबै पोको पारी उतै लगेछौ। सबै पोको पारी उतै लगेछौ। फगत छाडेछौ झझलको अल्झाइ राखेर यो भूगोलभरि। फगत छाडेछौ झझलको अल्झाइ राखेर यो भूगोलभरि। कतिन्जेल झुक्क्याउनु निर्मल आँखाहरूलाई ओ त्यो मूल बाटोको
हरियो मन देखाउँदै कतिन्जेल झुक्क्याउनु निर्मल आँखाहरूलाई ओ त्यो मूल बाटोको हरियो मन देखाउँदै प्रतीक्षालयमा पुर्याएर कतिन्जेल झुक्क्याउनु निर्मल आँखाहरूलाई ओ त्यो मूल बाटोमा हरियो मन देखाउँदै प्रतीक्षालयमा पुर्याएर फेरि यो निष्ठुर कालचक्रले भेटाउँछ भेटाउँदैन फेरि यो निष्ठुर कालचक्रले भेटाउँछ भेटाउँदैन मैले मेरो देश हुँदै सगरमाथाको अट्टाली निस्केर यो सन्देश पठाएको छु भोलि हेर्ने ऐनाहरू नगटाउनु भनेर कसै गरी सुनाइदिनु एउटा परदेशीलाई सम्झेर कसै गरी सुनाइदिनु एउटा परदेशीलाई सम्झेर। धन्यवाद। यसै गरी मेरो अर्को कविताको शीर्षक गिटी कुट्ने दिदी। यो कविताको चाहिँ रचना गर्व भनिन भने यो कविताको जिउँदो पात्रलाई ठुलो अन्याय हुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर म जुनसुकै मञ्चमा पनि यो कविता वाचन गर्न अगाडि यो कविताको रचना गर्व भन्ने गरेको छु। धेरै ठाउँमा धेरै मञ्चहरूमा यो कविता सुनेर धेरै श्रोताहरू भकानो फुटाएर रुनु भएको छ, बाहिरै देखिने गरी रुनु भएको छ, धरधरी आँसु झारेर रुनु भएको छ। यो एउटा यथार्थमाथि लेखिएको एउटा द्वन्द्वकालमा द्वन्द्वको रापले सेकिएकी एउटा महिलाको कथा हो। यो चाहिँ मैले जस्तो देखेँ त्यस्तै कवितामा उतारेको छु। खास गरी मेरो घर भोजपुर, हामी भोजपुरबाट म चाहिँ यहाँ पढाइको सिलसिलामा कलेज पढ्ने सन्दर्भमा यतातिर तराई झरेँ। यसरी म झर्दा हरेक वर्ष दसैँ मनाउन चाहिँ म पहाड घर भोजपुर जान्थेँ। जुन बेला मेरो आमा बुवा पहाड घरमै बस्नुहुन्थ्यो। त्यो बेला एकपटकको दसैँमा घर जाँदा यस्तो खालको दृश्य मेरो अगाडि उपस्थित भयो। हामी जब धरान हुँदै धनकुटा हुँदै हामी मूलघाटको पुल छेउमा पुग्यौँ, अलिकति माथिदेखि गाडीको धुन चाहिँ गाडीको आवाज चाहिँ अलिक फरक आइरहेको थियो। ठ्याक्क हामी मूलघाट छेउमा पुगिसकेपछि गाडी पुरै ब्रेक भयो। त्यो थाहा पाइसकेपछि गाडीमा पस्ने हामी यात्रुहरू सबै गाडीदेखि तल झऱ्यौँ। म बाहेक अरू सबै झर्नुभयो। म चाहिँ गाडीमै बसिरहेँ, कारण मलाई अलिकति टाढा लङ टुरमा अलिक अनिजी हुन्छ। त्यो भइसकेपछि म गाडीमै ढल्केर बसिरहेँ। सबैजना यतातत्र खोलातिर झरिनु भयो। म त्यहाँ बस्दा बस्दै झकाएछु। झकाइसकेपछि त्यहाँ एकछिनपछि तन्द्रा जस्तो निन्द्रा जस्तो भएछ। एकछिनमा झस्याङ्ग बिउजिनको कारण एउटा आवाजले मलाई बिउजायो। आवाज कस्तो आवाज थियो मलाई थाहा थिएन। मैले आवाजतर्फ आँखा अगाडि बढाएँ। झ्यालबाट बाहिर हेर्दा एकजना दिदी अलपत्र अवस्थामा गिटी कुटिराख्नु भएको रहेछ। उहाँको नजिकै एउटा सानो 2.5-3 वर्षको बच्चा पनि मैले देखेँ। उहाँ यस्तो अवस्थामा बस्नु भएको थियो। खोलाको बगरमा उहाँले ओछ्याउने तन्नामाथि ढुङ्गा बालुवा गिटी छरपष्ट थिए। अनि एउटा मैलो कालोमा सेतो रातो मिसिएको कम्बल उहाँको नजिकै देखिन्थ्यो। त्यसपछि एउटा निलो कलर, मेरो अहिले पनि आँखामै छ, निलो कलरको त्रिपालले उहाँको एउटा छहारी दिने कामको रूपमा निलो रङको त्रिपाललाई प्रयोग गरिएको थियो। त्यो पनि छिया भएर ठाउँ ठाउँमा पुवालहरू परेको थियो। नजिकै भात पकाउने कालो भाँडा, झिँगा भन्केको मा आधा छोपेको तरकारी त्यस्तो देखिन्थ्यो। छरपष्ट ती भाँडाहरू कालो डढेको भाँडाहरू थिए। उहाँ गिटी कुटिराख्नु भएको थियो। मैले सोधेँ, कसरी तपाईँ यस्तो ठाउँमा एक्लै गिटी कुट्न बस्नुभयो? तपाईँसँग सानो बच्चा पनि छ। उहाँले भन्नुभयो, नानी मेरो श्रीमान बेपत्ता हुनुभयो। जब मेरो श्रीमान बेपत्ता हुनुभयो त्यसपछि मेरो परिवारले मलाई घरमा सहज ढङ्गले बस्ने वातावरण प्रदान गरेन। म घरको असह्य पीडा खप्न नसकेर निस्केको हो। परिवारको पीडा दबाब खप्न नसकेर यसरी म हिँडेको हो। यो सानो बच्चा छ। अब म एक्लै भए त जसरी भए पनि जहाँ गएर भए पनि बरु विदेशतिर जान्थेँ, के गर्थेँ, जिउ पालिहाल्थेँ। यो बच्चा छ, मेरो साउ यो बच्चा भई भन्नुभयो उहाँले। मलाई उहाँको त एउटा साउ भन्ने शब्दले यहाँ मनभित्र चसक्क बज्यो। त्यो एउटा 2.5-3 वर्षको बच्चा, अबोध बच्चाको के दोष थियो र उहाँलाई त्यो बगरसम्म ल्याइ पुर्याउनुमा? त्यो बच्चा त निर्दोष थियो नि। मलाई त्यो कुराले एकदमै दुख्यो। त्यसपछि मैले उहाँलाई भने, यो बच्चा त निर्दोष छ, तपाईँले यो सानो बच्चालाई यसरी साउ नभन्नु होला। बच्चाको के दोष छ यी सबै अप्ठ्यारो परिस्थितिहरू आउनमा?
हामी आफ्नै कारणलाई एउटा समयले यहाँ ल्याइपुर्यायो। यो बच्चालाई दोष नदिनु, भोलि तपाईँको सहारा यही बच्चा पनि बन्न सक्छ। यो बच्चालाई धेरै पढाउनु, तपाईँले दुःख गरेर भए पनि बरु कतै सहयोग गरेर यताउता सहयोग मागेर हार गुहार मागेर भए पनि यो बच्चाको भविष्य सुनौलो बनाउनुपर्छ। त्यसपछि तपाईँको सहारा नै यही बच्चा हुन्छ। यो बच्चालाई त्यसरी घृणाको ढङ्गले तपाईँले नहेर्नु भनेर मैले भने। त्यसपछि बहिनी भन्नुहुन्छ नि तपाईँलाई परेपछि थाहा हुन्छ भन्नुभयो। उहाँले आफ्ना धेरै कुराहरू मलाई सुनाउनु भयो। अनि त्यसपछि उहाँले मलाई अन्तिममा भन्नुभएको थियो, त्यो बेला मैले बिहा गरेको थिइनँ। उहाँले बहिनी बिहे चाहिँ नगर्नु है, बिहे चाहिँ नगर्नु, म पनि एक्लै तपाईँ जस्तो यस्तो एक्लो ज्यान भए त यति बेला कहाँ कहाँ चरा जस्तै उठ्थेँ। यो बिहे गरेर बच्चा भइसक्यो सबै कुरा बाँध्दो रहेछ, यसले मलाई बाँधेकी छे भन्दै फेरि बच्चालाई नै उहाँले देखाउनु भयो। यसरी कुरा हुँदा हुँदै अनि तपाईँ चाहिँ किन बाहिर नजानु भएको त, सबैजना बाहिर निस्किनु भयो त गाडीबाट भन्नुभयो दिदीले। मलाई गाडीमा अलिकति अप्ठ्यारो हुन्छ त्यही भएर म बाहिर ननिस्केको भने। ए त्यसो भए त यो खाँदै जानु है, अब गाडी पनि बन्न आँट्यो क्यारे भनेर उहाँले मलाई सर्र कागती काटेर एउटा कागती काटेर 4वटा टुक्रा बनाएर दिनुभयो। यो एउटा चाहिँ खानु, अरू चाहिँ बोकेर जानु है भनेर दिनुभयो। हाम्रो गाडी पनि बन्यो। त्यसपछि मैले त्यो बेला 20 रुपियाँ पैसा मेरो ब्यागबाट निकालेर, म पनि विद्यार्थी थिएँ, पैसा त्यो बेला त्यस्तै थियो होला, मसँग पनि 20 रुपियाँ पैसा निकालेर त्यो नानीको हातमा गाडीको झ्यालबाटै फालिदिएँ। त्यसपछि राखिदिएँ। त्यसपछि हाम्रो गाडी बन्यो, हामी सर आफ्नो बाटो लाग्यौँ। अनि विशेष गरी तुमलिङटारमा राति बास पर्यो हाम्रो। तुमलिङटारमा बास बस्दै गर्दा ठुलो पानी पर्यो। हामीसँग जाने अन्य साथीहरू पनि हुनुहुन्थ्यो। सबै साथीहरू मस्त निन्द्रामा हुनुहुन्थ्यो, तर मलाई रातभर त्यो दिउँसोको दृश्यले निदाउन दिएन। त्यो वास्तविकताले, त्यो यथार्थले मलाई पटक्कै आँखा झिमिक्क बनाउन दिएन। त्यसपछि मैले रातभरि कविता लेखेँ। त्यो रात म 1 सेकेन्ड पनि निदाइनँ। त्यही कविता हो। कविताको शीर्षक गिटी कुट्ने दिदी। यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, उही पुरानो कुञ्जोमा फेसो हाल्दै बेपत्ता उसका पाइलाहरू भुइँभरि खोज्यौ होला। उसले लगाएका बर बगैँचा लटरम्ब सुन्तला आँखाभरि झुन्डिरहँदा तिमीले पनि साँगुरो कोठेबारीमा कति कति विरह र वेदना फलायौ होला। यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, उही पुरानो कुञ्जोमा फेसो हाल्दै बेपत्ता उसका पाइलाहरू भुइँभरि खोज्यौ होला। उसले लगाएका बर बगैँचा लटरम्ब सुन्तला आँखाभरि झुन्डिरहँदा तिमीले पनि साँगुरो कोठेबारीमा कति कति विरह र वेदना फलायौ होला। हाँडीबाट उछिट्टिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। हाँडीबाट उछिट्टिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। सम्झिरहन्छु आवाजहरूमा अभावको घुम खप्टिँदै टाक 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 गिटी कुटिरहेकी तिमीलाई। चुहिने पालमाथि टाँगेको वर्तमान उत्तिखेरै चुहिन्थ्यो, चुहिने पालमाथि टाँगेको वर्तमान उत्तिखेरै चुहिन्थ्यो। अझै त्यसैले छल्दै हौली यी घाम पानी, अझै त्यसैमा टार्दै हौली यी साँझ बिहान, अझै त्यसैले छल्दै हौली यी घाम पानी, त्यसैमा टार्दै हौली यी साँझ बिहान। मलाई थाहा छ रहरले फुले आँगनमा अनेकन फुलहरू, मलाई थाहा छ रहरले फुले आँगनमा अनेकन फुलहरू, तर फुल्नै पर्ने भएर फुल्थे आँगनमा फुलहरू। मलाई थाहा छ रहरले फुले जङ्गलमा अनेकन फुलहरू, तर फुल्नै पर्ने भएर फुल्थे आँगनमा फुलहरू। त्यो एक्लो र रोगी नियति अझै उसै गरी पछ्याइरहेको होला लखर लखर। हराएका आँसुहरू खोज्दै कैयौँ भोल्गाहरू छाम्यौ होला, हराएका आँसुहरू खोज्दै कैयौँ भोल्गाहरू छाम्यौ होला। भन्थ्यौ खोजिरहन्छु नभेटिएसम्म यी आँखाका मोतीहरू। हराएका आँसुहरू खोज्दै कैयौँ भोल्गाहरू छाम्यौ होला। भन्थ्यौ खोजिरहन्छु नभेटिएसम्म यी आँखाका मोतीहरू। रहर गनाउने ती माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कारछौ होला, थुक्छौ होला। रहर बनाउने ती माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कारछौ होला, थुक्छौ होला। तर नथुक्नु माटोलाई झुक्किएर पनि
नसराप्नु माटोलाई बिर्सेर पनि साह्रै ठुलो गुण लगाएको छ माटोले त टेक्ने छाती दिएर सहने मन दिएर। धन्यवाद। यसै गरी मेरो अर्को कविताको शीर्षक भोजपुरसँगै ट्याम्के। भोजपुर भन्ने बित्तिकै मेरो मनस्पाटलमा त्यो शब्द नै सुन्ने बित्तिकै छुट्टै खालको फिलिङ, छुट्टै खालको महसुस हुन्छ, अनुभूति छुट्टै खालको हुन्छ। शब्द सुन्दै मात्र पनि मेरो जन्मभूमि भोजपुर, म जन्मेको हुर्केको ठाउँ, मैले जीवनका महत्त्वपूर्ण समयहरू बिताएको ठाउँ। कविताको शीर्षक भोजपुरसँगै ट्याम्के। अब आफ्नो अलिकति भविष्य बनाउने सेरोफेरोमा आफू जन्मेको ठाउँ छोडेर पठन पाठनको सिलसिलामा मोरङसम्म आएँ म। सुरुमा कस्तो हुन्थ्यो भने आमा बुवा सबै घर परिवार उता, म एक्लै यता। कस्तो लाग्थ्यो भने दिनभरि त साथीभाइसँग घुलमेल घुमघाम हुन्थ्यो, कलेज जाने आउने, त्यस्तै खालको नयाँ ठाउँ नयाँ परिवेशसँग घुलमिल हुन, नयाँ साथीभाइ, नयाँ समाज, नयाँ सिर्जना, सबै कुरासँग घुलमिल हुन निकै कठिन भयो केही समयसम्म। दिनभरि नयाँ ठाउँमा कसरी स्ट्रगल हुने, कसरी आफूलाई स्थापित गर्ने त्यो कुरामा ध्यान हुन्थ्यो। तर राति भएपछि जब निदाउन थाल्यो सपना चाहिँ हरेक दिन गाउँको देख्ने, सधैँ गाउँकै साथीभाइ जन्मेको ठाउँकै। यता आफ्नो कर्मभूमि मोरङमा बनाएर पनि कहिल्यै मैले भोजपुरको सपना देख्न छाडिनँ। मलाई सपनाले गर्दा यो कविता लेख्न बाध्य बनायो। त्यसपछि मैले लेखेँ यो कविताको शीर्षक भोजपुरसँगै ट्याम्के। दशौं वसन्त पश्चात रङ बिरङका रहर अनि भरिला सपनाहरू बिसाउनलाई आउँदै गरेको एउटा परदेशी झैँ दुवै चुल्ठामा गुराँस सिउरिएकी एउटी पल्लविनीलाई सुकिलो ऐना देखाउँदै हतारमा बगिरहन्छ पिखुवा। दशौं वसन्त पश्चात रङ बिरङका रहर अनि भरिला सपनाहरू बिसाउन आउँदै गरेको एउटा परदेशी झैँ दुवै चुल्ठामा गुराँस सिउरिएकी एउटी पल्लविनीलाई सुकिलो ऐना देखाउँदै हतारमा बगिरहन्छ पिखुवा। मायावी पातलीको झिनो कम्मर जस्तो, मायावी पातलीको झिनो कम्मर जस्तो साँगुरो गल्छी, त्यसैमा बलैले थेगिएर हिँड्ने अभावका छाकहरू, अन्यलका ढाकरहरू तोकमा लगाउन नपाउँदै उद्रिन्छन् लाजका आवरणहरू, भासिन्छन् भरोसाका पाइलाहरू, बज्छन् टाढा कतै रहरका धुन पनि, बज्छन् टाढा कतै रहरका धुन पनि। विधुवा यौवना जस्तो प्रगाढ चित्र प्रकृतिको, विधुवा यौवना जस्तो प्रगाढ चित्र प्रकृतिको। न स्कुल न क्याम्पस न औषधालय न सडक न शौचालय, धिप धिप टुकीले रात काम चलाउँछ। बादलको छानो हालेर मनै पग्लने गरी फुलिरहेछन् लेकमा गुराँसहरू। त्यही गुराँसको फेदतिर हामी पैदल हिँड्छौँ आफैले खनेको मोटर बाटोमा। त्यही गुराँसको फेद मुनि हामी पैदल हिँड्छौँ आफैले खनेको मोटर बाटोमा। छातीभरि सुन पोल्टाभरि हिरा लुकाएर निर्मग्न हेरिरहन्छ ट्याम्के टोडीखेलका खेलहरू। छातीभरि सुन पोल्टाभरि हिरा लुकाएर निर्मग्न हेरिरहन्छ ट्याम्के टोडीखेलका खेलहरू। इतिहासका शालीन भित्ताहरूमा छन् योगमाया, षडानन्द, रामप्रसाद, नारद मुनिहरू। अझै पनि वैशालु देखिन्छन् तिनका छातीमा बहादुरीका प्रमाणपत्रहरू। मञ्जुश्रीले हतारमा नदेखे पनि अनुप्रास मिलेको यो फुलको पोखरी। मञ्जुश्रीले हतारमा नदेखे पनि अनुप्रास मिलेको यो फुलको पोखरी। अनन्त फैलिएको सौरभको बगान। अभावमा कहालिँदैन, सन्तासमा अतालिँदैन। न त वेदनामा छटपटाउँछ नै पहाड न हो, पहाडको छाती बोकेर ओह्राल्छ घाम आँखाका आँगनहरूमा। धापखर्क, सुन्तले, तिनतले, सिद्धकाली, अरुण, सुसेली, साल्पा पोखरी, सिलोचुङ हुँदै धुपी सल्लाका पात पात प्रेम पत्र कोरेर
पठाइरहन्छ मौसम बेमौसम उसै गरी। सगरमाथा पुग्छ माछा पुछ्रे चोभार घण्टाघर हुँदै, साथमा चाँप चिमाल सुनगाबा थालीभरि हिउँका अक्षता मुछेर साहित्यमा स्वागत गर्छ मेरो देशलाई भोजपुरसँगै ट्याम्के। साहित्यमा स्वागत गर्छ मेरो देशलाई भोजपुरसँगै ट्याम्के। धन्यवाद। मेरो अर्को कविताको शीर्षक अस्वीकृत उपहार। यो चाहिँ मैले सिधै कवितामा प्रवेश गरेँ। कविताको शीर्षक अस्वीकृत उपहार। बल्ल खाटा बसेथ्यो तिमीले दिएको घाउको, बल्ल खाटा बसेथ्यो तिमीले दिएको घाउको, पुनश्च उही फाटा कम्पनी आत्माली निस्क्यौ एउटा डिपार्टमेन्ट पसल र साट्यौ केही रुपैयाँ तिमीलाई रङ्गिन लाग्ने रहरहरूसँग। बल्ल खाटा बसेथ्यो तिमीले दिएको घाउको, बल्ल खाटा बसेथ्यो तिमीले दिएको घाउको, पुनश्च उही फाटा कम्पनी आत्माली निस्क्यौ एउटा डिपार्टमेन्ट पसल र साट्यौ केही रुपैयाँ तिमीलाई रङ्गिन लाग्ने रहरहरूसँग। बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू नतमस्तक छन् मैतिर, बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू नतमस्तक छन् मैतिर, तर पराजित बेहोर्नेछौ अब तिमीले यो एक्लौटी मुटुबाट, तर पराजित बेहोर्नेछौ अब तिमीले यो एक्लौटी मुटुबाट। स्वर्ग जस्तो मेरो संसार सार्नु छैन बसाई काँचले बनेको तिम्रो सहरमा। बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू नतमस्तक छन् मैतिर, बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू नतमस्तक छन् मैतिर, तर पराजित बेहोर्नेछौ अब तिमीले यो एक्लौटी मुटुबाट। स्वर्ग जस्तो मेरो संसार सार्नु छैन बसाई काँचले बनेको तिम्रो सहरमा। बिताएकै हुँ वियोगमा थुप्रै प्रेम पर्वहरू चौतारीको एक्लो पिपल भएर, बिताएकै हुँ वियोगमा थुप्रै प्रेम पर्वहरू चौतारीको एक्लो पिपल भएर, बगाएकै हुँ आँखामा साउन तमोर भएर, बगाएकै हुँ आँखामा साउन तमोर भएर। देखिन कतै तिम्रो आस्थाका हिउँचुली, देखिन कतै तिम्रो आस्थाका हिउँचुली। बेमान हो तिमी भावनाको, बेमान हो तिमी भावनाको, बालुवाको उपहार बोकेर नाउ मेरो सामु बगाइदिन्छु बर्सातको अरुण भएर, बगाइदिन्छु बर्सातको अरुण भएर। धन्यवाद।